Good morning, everyone. Hey. Afternoon, sir. Morning, sir. Yes. ल तर भयो मिलायो नि 10 ए ठिक छ आउँदै गर्छन् हामी सेयर गर्दै गरौँ है हिजो हामीले लास्ट टाइम होइन रोमसँग यस्तो पढेको थिएन हाउ रोम गन डिजाइन होइन त्यो चाहिँ हामीले यस्तो हेरेको थियो रोममा चाहिँ के हुन्छ भन्दा रोम इज द PLD device, simple PLD device which contains the fixed number of AND gate and programmable of OR gate हैन अनि हामीले चाहिँ AND gate भन्दा पनि हामीले चाहिँ के युज गर्छ भन्दा डिकोडर युज गर्छ हैन तिमीहरूलाई मैले यो सोलुसन राख्दै थिएँ पायो होला हैन यो च्याप्टर आज सकिन्छ होला हैन यो भ्याएपछि चाहिँ अब तिमीहरूलाई चाहिँ म सन्डे हुन्छ कि कहिले हुन्छ अब म 20 मार्क्स एक्जाम दिन्छु 20 देखि 25 सम्म एउटा एक्जाम दिन्छु अब आउने सन्डे प्रोबेबली हैन अहिले डिस्कस गरौँ त्यसको बारेमा ल रोमको बारेमा हामीले भनेको थियो हैन 2 को पावर n इनपुट हुन्छ m आउटपुट हुन्छ सो दैट योलाई मल्टिप्लाई गर्न हाम्रो ओभरअल साइज पाइन्छ हैन फिक्स एन्ड गेट प्रोग्रामेबल OR गेट प्रोग्रामेबल किन भनेको भन्दा हामीले चाहेको बेलाले फ्युज गर्न सकिन्छ अनि नचाहे भने यसलाई हामीले ब्रोकन गर्न सकिन्छ हैन यो लाइन भनेको फ्युज भयो यो नभएको भनेको ब्रोकन भयो हैन अनि हिजो हामीले एउटा एक्जाम्पल गराएको थियो यो गिभन फंक्सनलाई A1 दुईटा इनपुट दिएको थियो A01 युजिङ डिकोडर एज ए 4/2 को रोम बनाऊ तिमीलाई जसमा यतिकै यो फंक्सन नदिकन सिधै 4/2 को रोम बना हैन अनि सिधै यो 32/4 को रोम बना भने हामी तिमीलाई यही गर्दिनु हैन यही गर्दिनु यहाँ किनकि 32 वटा चाहिएपछि हामीलाई 5 वटा इनपुट चाहियो त्यसपछि 32 वटा हामीलाई यहाँ दिनु पर्यो यो भनेको रोमको लागि चाहिँ यो 32 चाहिँ इनपुट हो 32 चाहिँ इनपुट हो हैन यो चाहिँ के हो हाम्रो 4 वटा चाहिँ आउटपुट हो यो भनेर भएको थियो ओके ल एउटा क्वेशन टिप हैन यो क्वेशन टिप है एउटा क्वेशन टिप A बार B बार छ हैन अनि F1 भनेर B + AC बार छ अनि F2 भनेर A बार B बार छ अनि F3 भनेर AC प्लस ओके तिमीलाई रोम रियलाइजेसन गर भनेको छ अर तिमीलाई यो चारवटा फंक्सन दिएर चाहिँ के गरेर भनेको छ भने एउटा रोम डिजाइन गर भनेको छ हैन यो हाम्रो एउटा क्वेशन टिप हो तिमीलाई ल यसपछि कसको क्लास हो इलेक्ट्रिकल इन्जिनियरिङ ओके ल यो क्वेशन टिप हामी यसलाई गर्छौँ हैन तिमीलाई जहाजमा क्वेशन कसरी सोध्छ भन्दा आइदर फंक्सन यतिमा चाहिँ एउटा दिएको छ यसलाई रोम डिजाइन गर भनेको छ अर PLA बाट भन्छ अर PL बाट गर भन्छ हैन एउटै कुरा हो ठीक छ अन्त फुल एडरलाई चाहिँ रोमबाट गर भन्न सक्ला हैन रोम PLA बाट गर भन्न सक्ला PL बाट गर भन्न सक्ला त्यही भएर त्यो सर्किट हामीले एक्चुअली पढिसकेपछि जसरी नै सोध्न सक्छ क्या हैन त्यही भएर यो पढा हैन भन्नै मिल्दैन यो लजिकमा जसरी नै सोध्नु सक्छ है तिमीलाई उता फुल एडर नदिकन फुल एडरलाई त रोमबाट पर्फर्म गर भन्न पनि सक्छ हैन PLA बाट गर भन्न सक्छ तर कन्सेप्ट एउटा क्लियर भएपछि चाहिँ सजिलो हुन्छ ओके ल टिप्यो क्वेशन टिप्यो भयो है बोल न हो बोल टिभी नतिमी मलाई गर्दा हुन्छ भयो सर सबैको भयो सबै टिप है ओके ल दिस इज आवर क्वेशन हैन हामीलाई भनेको छ रोम डिजाइन गर भनेको छ है रोम डिजाइन गर भनेको छ हामीलाई चाहिने भनेको एउटा चाहिँ डिकोडर हो हैन डिकोडर हो अनि अर्को के चाहिन्छ हामीलाई इन्कोडर OR गेट चाहिन्छ हो ठीक छ यहाँसम्म ठीक छ अब यसमा के गर्ने होला हामीलाई फंक्सन दिएको छ A बार B बार AC बार प्लस AC भनेको छ हाम्रो तीनटा इनपुट हुन्छ भनेर हामी थाहा भइसक्यो हेरेर थाहा हुन्छ एउटा A छ एउटा B छ एउटा C छ हैन फर्स्ट काम के गर्नु पर्यो हामीले यसलाई सबैलाई केमा लानु पर्यो स्ट्यान्डर्डमा लानु पर्यो ल स्ट्यान्डर्डमा लैजाऊ सबैलाई स्ट्यान्डर्डमा लान हामीलाई
आउँछ होला हैन यदि एसओपी हो भने बी प्लस बी बार थपिदिने पिओएस हो भने बी डट बी बार थपिदिने जहाँ जहाँ त्यो मिसिङ टर्म छ जस्तो यो केसमा सी को टर्म मिसिङ छ सी प्लस सी बार थप्नु पर्यो यसमा बी को टर्म मिसिङ छ बी प्लस बी बार थप्नु पर्यो यसमा ए प्लस ए बार सी प्लस सी बार थप्नु पर्यो यसमा बी प्लस बी बार यसमा सी प्लस सी बार थप्नु पर्यो यसमा ए प्लस ए बार थप्नु पर्यो यसमा बी प्लस बी बार थप्नु पर्यो यसमा अगेन ए प्लस बी ए बार र सी प्लस बी बार सी बार थप्नु पर्यो ल पहिला यो गर यति गर पहिला तिमीहरूले स्ट्यान्डर्ड बनाउँदा सबैलाई स्ट्यान्डर्ड बनाउनु पर्यो पहिला डिकोडर भनेपछि त हाम्रो त फिक्स हुन्छ नि त हैन यसलाई चाहिँ हुन्छ नि कति बाई कतिको यो चाहिन्छ होला यसमा अर गेट कतिवटा चाहिन्छ अर गेट कतिवटा चाहिन्छ अर गेट कतिवटा चाहिन्छ होला सुनिरहेको छ नि मेरो आवाज है अर गेट कतिवटा चाहिन्छ यसमा खै त तिम्रो त बोल्दै बोल्नु त अर गेट भनेको नम्बर अफ फङ्सन अर नम्बर अफ आउटपुट जतिवटा छ त्यतिवटा चाहिन्छ होइन भने चाहिँ चारवटा रहेछ F0 F1 F2 F3 भने चाहिँ चारवटा अर गेट चाहिन्छ हामीलाई है फर्स्टमा त्यो थाहा हुनु पर्यो पहिला कतिवटा डिकोडर कतिवटा अर गेट चाहिन्छ त्यो नै नथापेको त हामीले गर्नै छैन नि डिकोडर कति चाहिन्छ हामीलाई ल भन त कति बाई कतिको चाहिन्छ डिकोडर हामीलाई डिकोडर कतिको चाहिन्छ यसमा ल भन कसैले एनीवन खै त हो बोल न तिमीहरू चुप लाएर बस आउँछ भने आउँछ भन आउँदैन भने आउँदैन भन सिम्पल थाहा भएन कसैलाई थाहा छ कसैलाई थाहा छैन भन थाहा छैन ल पहिला यसलाई स्ट्यान्डर्ड लानु सक्छ त्यो पनि सक्छ सक्दैन पहिला ल त्यो भन स्ट्यान्डर्डमा लानु आउँछै आउँदैन कि त्यो पनि गरिदिनुपर्छ स्ट्यान्डर्डमा लानु सक्छौ नि होइन आउँछ स्ट्यान्डर्डमा लगेर ल स्ट्यान्डर्डमा लानु त आउँछ होला एटलिस्ट होइन एटलिस्ट स्ट्यान्डर्डमा लानु त आउँछ होला ल तिमीलाई म एकताल यता हेर है त ल पहिला तिमीहरूले अलिकति बुझाएर हिँड्छ जस्तो लाग्छ मलाई होइन ल हेर तिमीलाई 4/2 को रोम भनेको छ भने चाहिँ दुईटा यो आउटपुट हो चारवटा इनपुट हो होइन त्यही भएर दुईटा मलाई F1 F2 दुईटा अर गेट चाहियो चारवटा मलाई के चाहियो एन्ड गेट चाहियो चारवटा एन्ड गेट भनेको मतलब मलाई चारवटा डिकोडरबाट यो आउनु पर्यो भनेको होइन चारवटा डिकोडर किनकि तिमीले यो चारवटा पोसिबल कम्बिनेसन छ 00011011 त्यो भएर यहाँ चारवटा आउनु पर्यो त्यही भएर 2/4 को डिकोडर चाहियो अब मलाई त कतिवटा आउनु पर्यो हेर त्यही 8वटा आउनु पर्यो नि त यो 000 देखि लिएर 111 सम्मलाई चाहिँ मलाई डिकोडर कतिको चाहियो भन कतिको चाहियो अब 3/8 हो 3/8 को डिकोडर चाहियो नि त होइन 3/8 को डिकोडर किन चाहियो भन्दा मेरो 8वटा चाहिँ मेरो यहाँ पोसिबल कम्बिनेसन छ सो द्याट मैले 3/8 को डिकोडर चाहिँ मलाई चाहियो अनि मलाई चारवटा चाहिँ के चाहियो अर गेट चाहियो पहिला यो थाहा हुनु पर्यो होइन पहिला एन्ड गेटको सरी डिकोडर कतिको चाहिन्छ अनि अर गेट कतिवटा चाहिन्छ त्यो थाहा हुनु पर्यो यहाँ मेरो चारवटा फङ्सन सो द्याट मेरो चारवटा मेरो अर गेट बनाउनु पर्यो यहाँ चाहिँ मेरो तीनटा इनपुट हो तीनटा इनपुट हुँदैमा तीनटा डिकोडर हुने भन्ने होइन तीनटा इनपुट हुँदाखेरि यहाँ कतिवटा आउटपुट दिइरहेको छ 8वटा आउटपुट दिइरहेको त्यो 3/8 को यो तीनटाले हामीलाई मतलबै गर्दैन कि हामीलाई चाहिने त यहाँको यो कतिवटा हुन्छ कम्बिनेसन कतिवटा त्यो चाहिने हामीलाई है त्यही भएर यहाँ पोसिबल कम्बिनेसन 8वटा छ होइन त्यही भएर मलाई कतिको चाहियो 3/8 को डिकोडर चाहियो है यो थाहा हुनु पर्यो पहिला ठिक छ है यो भयो ल यसलाई स्ट्यान्डर्डमा लग्यो है स्ट्यान्डर्डमा लग्यो होला सायद ए ल स्ट्यान्डर्डमा लग्दाखेरि यही आउँछ होला 0146 23467 0126 23567 स्ट्यान्डर्डमा लान कसैलाई प्रब्लम छ र प्रब्लम छ भने भने म गरिदिन्छु बरु त्यो नआए पनि आउँछ जस्तो चाहिँ नगर प्लिज बी फ्र्याङ्क ल ठिक छ म गरिदिन्छु कति छ भन्दा यो चाहिँ मलाई भने म व्हाइट बोर्डमा गर्छु कति छ हाम्रो ए बार बी बार कति छ भन है म यहाँ उता हेरिरहेको छु ठिकै छ म मोबाइलबाट हेरेर गर्छु होला कति छ F0 कति छ हामीसँग भन त F0 कति छ B dash plus A ए बार बी बार अनि
प्लस एसी बार ल स्ट्यान्डर्डमा लानुको मतलब के हो भने मलाई यहाँ मेरो 3टा भेरिएबल छ हैन 3टा भेरिएबल छ तर यहाँ एउटा भेरिएबलको पार्ट मिसिङ छ है भनेको मतलब सी को टर्म मिसिङ छ यहाँ स्ट्यान्डर्ड भनेको केही पनि हैन कि जतिवटा भेरिएबल छ त्यो सबै भएको के अरे प्रोडक्ट टर्म चाहिँ हुनु पर्यो जेनरली भन्नुभयो हैन यहाँ चाहिँ मेरो बी को टर्म मिसिङ छ हैन मैले के गर्नु पर्यो भन्दाखेरि यहाँ चाहिँ स्ट्यान्डर्ड बनाउनलाई मैले ए बार बी बार अब सी को टर्म थप्नु पर्यो सी प्लस सी बार भनेको त 1 हो नि त त्यही भएर यो थप्नु र नथप्नु त एउटै कुरा त हुने हैन सी प्लस सी बार भनेको 1 हो यसमा 1 थप्नु भनेको के मतलब भएन हैन त्यही भएर ए अब बी प्लस बी बार थप्नु पर्यो किनकि यहाँ बी को टर्म मिसिङ छ बी प्लस बी बार भयो हैन बी प्लस बी बार अब यो भनेको सी बार छँदैछ है अब यसलाई ओपन गर्यो भने तिमीले के पाउँछौ भन्दाखेरि ए बार बी बार सी अर्को भनेको चाहिँ ए बार बी बार सी बार पाउँछौ है प्लस ए बी सी बार तिमीहरुको त्यो यो यसमा पनि देखेको थिएँ मैले के अरे असाइनमेन्टमा पनि देखेको थिएँ कि तिमीले स्ट्यान्डर्डमा लगाएकै छैन है यो भनेको ए बी बार सी बार यहाँ कुनै एउटै आयो त कमन आएको छैन नि हैन यो ए बार भनेको पिओ एसओपी हो त्यही भएर 001 भयो हैन यो भनेको 10 सरी यो पनि 0 रहेछ 000 भयो 000 भयो यो भनेको के हो 110 भयो यो भनेको के भयो 100 भयो यो भनेको 8 हो हैन यो भनेको 4 2 हैन नि यो भनेको 4 हो यो भनेको 4 हो यो भनेको 4 2 6 हो यो भनेको 0 हो यो भनेको 1 हो 016 को आको त्यही भएर 016 को आको के हैन कहाँ 0146 यसरी आको है न त यतिकै राख्दै हुन्छ यो 00 यसरी नै यतिकै नै राख्दै हुन्छ हैन यतिकै नै राख्दै हुन्छ तर यो लेख्यो भने अहिले सही हुन्छ तिमीलाई है सेकेन्डको गरौँ है त सेकेन्डमा कति छ सेकेन्डमा f1 है f1 कति दिएछ कति दिएछ f1 एसी बार हजुर b प्लस एसी बार ए ल अब हेर सर हजुर सेकेन्ड असाइनमेन्टको हैन यो आइको क्वेशन टिपेनौ आइको क्वेशनको ए आइको क्वेशन ल यहाँ ल स्क्रिनशट खिचिहाल ल यो क्वेशनको सेकेन्ड सेममा सेकेन्ड एसेसमेन्ट पनि गर्नु त यस्तै स्ट्यान्डर्ड गर्नुपर्छ जाँदा स्ट्यान्डर्ड छैन यो क्वेशन ल स्न्याप गरिहाल अनि म कन्टिन्यू गर्छु यो हाम्रो चाहिँ यो क्वेशन छ यसलाई चाहिँ रोमबाट डिजाइन गर भनेको छ हामीले यो यस्तो ए बार बी बारको फर्ममा छ हामीले यसलाई के गर्नु पर्यो स्ट्यान्डर्डमा लानु पर्यो के हैन अब हाम्रो बी प्लस एसी यहाँ चाहिँ ए र बी ए र सी को दुईटै टर्म मिसिङ छ भने चाहिँ दुईटै थप्नु पर्यो हामीले हैन बी एउटा चाहिँ ए प्लस ए बार थप्नु पर्यो हैन अब बुझ्यो भने त अब गर्दिरा हुन्छ त्यही भएर ए प्लस ए बार थप्नु पर्यो यहाँ चाहिँ सी प्लस सी बार पनि थप्नु पर्यो बिकज दुईटै टर्म मेरो मिसिङ छ हैन यहाँ थप्ने भनेको मैले जस्ट बी मा थपे पुग्छ ए अनि बी बी बार थप्यो भने मलाई भइहाल्छ है अनि अर्को भनेको सी बार त्यहाँ अलरेडी छँदैछ है अब यसलाई गर्यो भने चाहिँ ए बी पहिला यो दुईटा ब्राकेटलाई मात्र गर्छु फेरि त्यो कन्फ्युज हुन्छ एकैचोटि दुईटै गर्न नखोज अब सक्छौ नै भने त गर हैन तर एकैचोटि दुईटै गर्न खोज्यो भने तिमीहरु प्रब्लम पर्छ सी प्लस सी बार छँदैछ यो भनेको ए सरी यहाँ प्लस है प्लस ए बी सी बार प्लस ए बी बार सी बार हो यो हैन अब यो भनेको एबीसी प्लस एबीसी बार प्लस ए बार बीसी प्लस ए बार बीसी बार प्लस ए बीसी बार प्लस ए बी बार सी बार ल यहाँ कुनै कमन आयो कि नै कुनै एउटै आइडेन्टिकल आयो कि नै हैन हेर्दाखेरि कुनै छ त एबीसी बार हो यो चाहिँ यो चाहिँ हाम्रो के रहेछ दुई ठाउँमा भन्छ एस दुई ठाउँमा 2 लेख्ने हैन यो एउटै हुन्छ एउटा ए छ अर्को छैन ल भन्छ यो भनेको हाम्रो 111 हो हैन यसको ठाउँमा भनेको 110 केही पनि छैन भने 1 बार छ भने 0 है यो कन्फ्युज छ भने तिम्रो यो र यो भइहाल्यो हैन यो भनेको चाहिँ 011
यो भनेको 0 1 0 हैन, यो भनेको चाहिँ 1 0 0, ठीक छ। यो भनेको 4 भयो, यो भनेको 2 भयो, यो भनेको 3 भयो, यो भनेको 6 भयो, यो भनेको 7 भयो। 2 3 4 6 7 यो आएको छ त मेरो 2 3 4 6 7। ओके 2 3 4 6 7। ल अरु दुईटा आफै गर ल त्यसमा। यो निकाल। तिमीले यो नम्बरमा चेन्ज गरेको कारण चाहिँ किन हो अहिले बुझ्छ हैन, त्यो त्यहाँ हेरिरह्यो भने एकदम झ्याउँछ हैन। यो नम्बर ल निकाल 0 1 2 3 1 2 6 आउँदो रहेछ, 2 3 5 6 7 आउँदो रहेछ। अर्को चाहिँ व्हाइटबोर्ड एकचोटि लगाउनु सर। व्हाइटबोर्ड ल जहाँ जहाँ जुन टर्म मिसिङ छ त्यही थप्ने कि। यो बी मा चाहिँ मेरो ए, किनकि हाम्रो तीनटा भेरिएबल देखिरहेछ नि त, ए पनि देखिरहेछ, बी पनि देखिरहेछ, सी पनि देखिरहेछ। कुनैमा यहाँ डी पनि भएको भए हामीले जहाँ जहाँ ए बी सी डी थिएन त्यहाँ चाहिँ थप्नु पर्यो। यहाँ बी छ, हाम्रो तीनटा भेरिएबल छ ए बी सी, सो द्याट यसमा मेरो बी मात्र छ, मेरो टर्म मिसिङ भनेको ए र सी को टर्म हो। त्यही भएर मैले ए प्लस ए बार भनेको 1 हो, सी प्लस सी बार भनेको 1 हो। 1 × 1 थप्दा त केही पनि मतलब भएन। त्यही भएर मेरो यसमा मैले स्ट्यान्डर्ड बाउन्डलाई मैले ए प्लस ए बार र सी प्लस सी बार थपेको। यसमा मेरो बी को टर्म मिसिङ छ, सो द्याट मैले बी प्लस बी बार थपेको। अनि यसलाई बाहिर मल्टिप्लाई गरेको त एबी ए बार बी, यो भनेको सी सी जस्तो त राख्यो, एबी यसले मल्टिप्लाई गरेको एबिसी, यसले यसलाई मल्टिप्लाई गरेको यो आयो, यसले यसलाई मल्टिप्लाई गरेको यो आयो, यसले यसलाई मल्टिप्लाई गरेको यो आयो। खालि सिम्पल मल्टिप्लिकेसन गरेको, केही पनि रुल अप्लाई गरेको छैन मैले है। ओके ल भयो है, ठिक छ, बुझ्छ होला यो अब। ल यो भइहाल्यो, यो भइहाल्यो। ल अब त सजिलो छ हैन, अब त सजिलो छ। हामीलाई के थाहा छ भने हाम्रो के अरे रोम भनेको एउटा डिकोडर हुन्छ हैन, एउटा डिकोडर हुन्छ। अनि डिकोडर कतिवटा आउँछ, 8 वटा डिकोडर आउँछ, 8 वटा लाइन आउँछ भने 3 4 5 6 7 8 वटा हो। यहाँ कति यो के अरे यहाँ 4 वटा हुन्छ भन्ने हामीले थाहा भइसक्यो हैन, किनकि F1 F2 F3 F4 भनेर 4 वटा हुन्छ भनेर थाहा भइसक्यो हामीले। 3टा भयो, अनि यो 4 वटा अर्गेट हुन्छ भनेर थाहा भइसक्यो। हामीले यहाँ के दिन्छ, ए दिन्छ हैन, ए दिन्छ, अनि बी दिन्छ, अनि यहाँ के दिन्छ, सी दिन्छ। यो भनेको के हो, 0 1 2 गर्दै 7 सम्म छ। यहाँ 7 सम्म छ भनेको 8 वटा लाइन छ। यो भनेको के हो, 3/8 को डिकोडर हो, 3/8 को डिकोडर हो। अब यसको लाइनमा हेर, अब यो भनेको एउटा म बुझाउँछु, यो तान्यो हैन, सरी एकछिन ल ल एउटा म गरेपछि तिमीहरूले बुझि नै हाल्छ हैन, एउटा गरेपछि ल है। यो जहाँ पाए त्यही भाषा एकछिन कन्सिडर गर है। ल एउटाको लागि गरेर चाहिँ यो F1 को लागि मेरो के छ, 0 बाट 1 बाट 4 र 6 बाट आउँदैछ हो। भनेपछि आउनु त सबै 8 वटाबाट आउँछ। एउटा आयो, त्यसपछि सेकेन्डबाट आयो, थर्डबाट आयो, फोर्थबाट आयो, फिफ्थबाट आयो, सिक्सबाट आयो, 7बाट आयो, 8बाट आयो। तर मेरो 0 1 4 6 मात्र भएको छ भनेर 0 बाट गएको चाहिँ फ्युज हुन्छ हैन, 0 बाट गएको चाहिँ फ्युज हुन्छ, 1 बाट गएको पनि फ्युज हुन्छ, तर 2 बाट गएको ब्रोकन हुन्छ, 3 बाट गएको ब्रोकन हुन्छ। यहाँ पिक्चरमा राम्रोसँग देखाएन ल, हेर जान त सबैबाट जान्छ, तर के हुन्छ भने यो मेरो के अरे फर्स्टको लागि योबाट पनि जान्छ, योबाट पनि जान्छ, यो सबैजनाबाट जान्छ। तर मेरो फर्स्टको केसमा के छ हैन, 0 1 4 6 छ नि त हैन, 0 1 4 6। यहाँ बबल बनाऊ है, बबल बनाउनु बिर्सेछ हैन, यो बबल चाहिँ बनाइदियो मैले, यस्तै बबल बनाऊ। यहाँ अगाडि गराएको थिएँ नि, यस्तै बबल, यस्तो बबल चाहिँ बनाऊ है, यसरी चाहिँ बनाउँदिएँ मैले है। ल रेडले गरेँ, यस्तो बबल हुनु पर्यो दुवै साइडतिर है। भनेको मतलब अब तिम्रो यो चाहिँ फ्युज हुन्छ, यो चाहिँ फ्युज हुन्छ बिकज मेरो 0 बाट त आइरहेछ नि त। यो पनि फ्युज हुन्छ बिकज मेरो 1 बाट पनि आइरहेछ नि त। तर मेरो यो 2 चाहिँ मेरो फ्युज, यहाँ यस्तो बबल बनाऊ है तिमीले। यो चाहिँ मेरो के छैन, फ्युज छैन हैन। किन फ्युज छैन, बिकज मेरो 0 1 4 6 मात्र, त्यही भएर यो डिफ्युज भयो, यो पनि डिफ्युज भयो। यो चाहिँ फेरि 4 बाट आएको छ, फ्युज भयो। यो 5 बाट आएको छैन, त्यही भएर के भयो, डिफ्युज भयो। 6 बाट फेरि आएको छ, त्यही भएर के भयो, फ्युज भयो।
7 बाट आएको छ नि, त्यही भएर फेरि के भयो डिफ्युज भयो। यो एउटा बुझेपछि त तिमीले 4 वटाको लागि गर्न सकिने हुन्छ। ठिक छ, बुझ्छ? बुझ्छ कि नयाँ बनाएको? बुझ्छ सर। बुझ्छ है। सर यहाँ बबल बनाऊ है, बबल बनाऊ। यहाँ बबल छुट्याएको छ होइन, यो बबल बनाऊ। बबल करेक्सन गर्दाखेरि मैले यहाँ त्यहाँबाट लेखेको छु, मेक बबल फर द्याट ह्याभ कनेक्सन। जोसँग कनेक्सन छ तिनीहरूको बबलसँग त्यो लानु पर्यो। यतातिर नि बबल हुन्छ, यतातिर नि बबल हुन्छ, अनि यो दुईटा बिचमा बबल कनेक्सन छ भने फ्युज भयो, बबल कनेक्सन छैन भने ब्रोकन भयो। अब हामीले फ्युज र डिफ्युज भनेको त्यही भएर हो कि हामीलाई चाहिएको बेला हामीले फ्युज गर्न सक्छौँ, नचाहेको बेला हामीले डिफ्युज गर्न सक्छौँ, ब्रोकन गर्न सक्छौँ। सो द्याट इन दिस वे वी क्यान कन्स्ट्रक्ट दि रोम रियलाइजेसन चाहिँ हामीले यसरी गर्न सक्छौँ है। ठिक छ ल, एउटा डिकोडर भयो M0 देखि M7 सम्म होइन, A बार B बार C बार। अब तिमीहरूले त्यहाँ त्यो 0 1 2 3 नलेखेको भए चाहिँ अब तिमीहरूलाई यहाँ त्यहाँ हेर्दै लेख्नु पर्थ्यो क्या। F0 को लागि के आएको छ, F0 को लागि भनेको A बार B बार C बार आएको रहेछ, A बार B बार C बार आएको रहेछ, त्यसपछि 1 भनेको A बार B बार C आएको रहेछ, त्यस्तो हेर्दै गर्नुपर्छ है। ल बुझ्छ यो क्वेसन? केही क्वेरी छ यो क्वेसनमा? कसैलाई के प्रब्लम छ यो क्वेसनमा? छ कि नै? छ भने सोध है मजाले। बुझेन भने बुझेन भन, बुझ्यो भने बुझ्यो भन होइन, तर नबुझेर पनि नबुझी जस्तो के अरे नबुझेर पनि बुझे जस्तो चाहिँ नभन है। किनकि अहिले मैले पढाउँदाखेरि तिमीहरूलाई हुन्छ नि पढाएको छ भिडियो अलरेडी जति पनि छ भने चाहिँ हुन्छ, कन्सेप्ट हुन्छ होइन। तर तिमीहरूले क्लासमा पढाएको बुझ्ने बित्तिकै त्यो भिडियो हेर्दा झन् डबल बुझ्छ क्या होइन। तिमीहरू क्लासमा चाहिँ हेर्दैन अनि त्यो भिडियो हेरेर बुझ्छु भन्यो भने त्यहाँ एउटा कन्सेप्ट भन्दा हुन्छ, मैले पढाएको कन्सेप्ट अर्कै हुन्छ, तिमीहरूले भिडियो फलो गर्छ फेरि अनि मेरो नोट फलो गर्छ, कहिले कहिले मिसम्याच भइदिन्छ होइन। गर्न त फेरि दुइटै तरिकाले मिल्छ, त्यही भएर इट्स फाइन, ठिक छ। पढ्ने जहाँबाट पढे पनि पढ्ने हो होइन, तर हामीले पढ्दाखेरि पनि लजिक अलिकति वे टेक्निक चाहिँ हाम्रो हुन्छ नि त होइन। ठिक छ, त्यही भएर क्लासमा ध्यान दियो भने चाहिँ मलाई लाग्छ हुन्छ नि तिमीहरूले भिडियो पनि हेर्नु पर्दैन होइन। किनकि अब अगाडि त हेर्नु पर्ला, तर तिमीहरूले एकचोटि हेर्ने बित्तिकै थाहा हुन्छ यदि क्लासमा ध्यान राम्रोसँग दिएको छ है। ल क्वेसन यो ठिक छ, यो गर्न सक्छ होला त्यसो भए। अब तिमीलाई जातमा यस्तै खालि क्वेसन आउँछ, तिमीलाई डिकोडर के अरे फुल एडर सोध्यो भने फुल एडरको पहिला समको लगाएर क्यारी भने चाहिँ दुईवटा अर्गेट हुनु पऱ्यो, किनकि हाम्रो त्यसमा आउटपुट भनेको कतिवटा छ, दुईवटा छ। एउटा चाहिँ सम हुनु पऱ्यो, एउटा चाहिँ क्यारी हुनु पऱ्यो होइन। अब समको लागि कहाँबाट आउँछ, तिनवटा, त्यसको लागि तिनवटा के अरे 3 बिटको हामीले गरिरहेको छ भने हामीले 3 बिट हो नि त हाम्रो A B र अनि C हामीले तिनवटा दिन फुल एडर गरिरहेको छ भने A B र C दिन्छ, अनि यहाँ यस्तै यस्तै आउँछ, त्यो अनुसार हामीले गर्न सकिन्छ है। ल अब अर्को यो दुईटा बाँकी छ, PLA र PAL दुईटा बाँकी छ होइन। अब PLA स्ट्यान्ड्स फर प्रोग्रामेबल लजिक एरे भन्छ होइन। यो पनि एउटा PLD डिभाइस हो जहाँ चाहिँ के हुन्छ, कनेक्सन अफ नम्बर अफ एरे अफ एन्ड गेट एन्ड पोसिबल नम्बर अफ कनेक्सन अफ अर गेट हुन्छ है। ठिक छ, अब यहाँ चाहिँ के हुन्छ भने प्रोग्रामेबल लजिक एरेमा चाहिँ के हुन्छ भने दुईटै प्रोग्रामेबल हुन्छ, एन्ड गेट पनि अनि अर गेट पनि दुईटै के हुन्छ, प्रोग्रामेबल हुन्छ है। PLA is a fixed architecture logic device with programmable AND gates followed by programmable OR gates. सधैँ पहिला AND गेट आउँछ अनि के आउँछ, OR गेट आउँछ। हुन त उता रोममा पनि हाम्रो AND गेट थियो, त्यहाँ चाहिँ के थियो, फिक्स थियो है। अनि तर त्यो फिक्स AND गेट युज नगरेर हामीले के युज गरेको थियो, त्यहाँ चाहिँ डिकोडर युज गरेको होइन। अब PLA इज बेसिकली a type of programmable logic devices used to build reconfigurable digital circuit. यसको एडभान्टेज रोमहरूको एडभान्टेज, यो PLD डिभाइसहरूको एडभान्टेज भनेको चाहिँ सबै डिजिटल सर्किटहरू इस्टाब्लिस गर्नलाई नै हो होइन। PLDs have undefined function at the time of manufacturing, but they are programmed before made into use होइन। जुन चाहिँ प्रोग्रामेबल भन्ने वर्ड छ नि होइन, त्यो चाहिँ के हुन्छ, सुरुमा डिफाइन गरेको हुँदैन क्या। तिमी रोममा जाऊ होइन, रोममा पहिला अर गेटको फङ्सनहरू डिफाइन गरेको हुँदैन, अनि PLA मा आयो तिमीहरू प्रोग्रामेबलमा पनि यसको पहिला फङ्सनहरू डिफाइन गरेको हुँदैन, अनडिफाइन हुन्छ। तर तिनीहरू युज गर्ने बेला होइन, म्यानुफ्याक्चरिङ गर्ने बेला चाहिँ के हुन्छ, त्यसको प्रोग्राम चाहिँ अब फिक्स गरेको हुन्छ। सपोज साइजको कुरा गरिदियो भने तिमीहरूको के अरे कसरी थाहा हुन्छ साइजको, सुरुमा त म्यानुफ्याक्चर गर्दा साइज थाहा हुँदैन होला होइन। अब पछि हामीले साइज त्यसको फिक्स गरिदिन्छ, त्यो एउटा एक्जाम्पलमा त बेसिक एक्जाम्पलमा दिएँ होइन। अब हाम्रो यसमा पनि के हुन्छ भने हाम्रो दुईटै प्रोग्रामेबल हो, हामीले एन्ड गेटलाई पनि आफ्नो इच्छाअनुसार गर्न सकिन्छ, अर गेटलाई पनि हामीले के गर्छ आफ्नो इच्छाअनुसार युज गर्न सकिन्छ होइन। चाह्यो भने फ्युज गरिदियो भयो, नचाह्यो भने डिफ्युज गरिदियो भयो। एन्डमा पनि त्यही कुरा हुन्छ, हामीले कुन चाहिँ वायरबाट युज गर्ने, ए बारबाट चाहियो कि बीबाट चाहियो कि हामीले त्यो आफ्नो इच्छाअनुसार गर्न सकिन्छ एकोर्डिङ टु आउटपुट होइन। त्यही भएर हाम्रो अनडिफाइन्ड फङ्सन चाहिँ हुन्छ, PLDs ह्याभ अनडिफाइन्ड फङ्सन एट द टाइम अफ म्यानुफ्याक्चरिङ। बनाउने बेलासम्म चाहिँ अनडिफाइन्ड हुन्छ, तर तिनीहरू चाहिँ के गरिन्छ, प्रोग्राम गरिन्छ तिनीहरूलाई युज गर्नुभन्दा पहिला है।
त्यही भएर म्यानुफ्याक्चरिङ गरुन्जेलसम्म त तिनीहरूको फङ्सनै डिफाइन हुँदैन क्या। अनि त्यसमा सम प्रोग्राम गरेपछि नै बल्ल जस्तो क्यालकुलेटरको केस हेऱ्यो भने तिमीहरू क्यालकुलेटर चाहिँ के हुन्छ सुरुमा यो पिएलएको भन्दा बाहिर गएमा होइन क्यालकुलेटरमा के हुन्छ एउटा क्यालकुलेटर बन्छ होइन त्यो त्यतिकै युजलेस हुन्छ जबसम्म त्यसमा प्रोग्राम गरिँदैन होइन के जस्तो एडिसनको प्रोग्राम हाल्नु पर्यो होइन त्यो गर्नु पर्यो त्यो कुराहरू चाहिँ यहाँ आउँछ है। ल अब the inputs of AND gates are programmable. AND gate programmable भयो. That means each AND gate has both normal and complemented inputs of variable. भनेको त फिक्स छैन क्या। तिमीले कम्प्लिमेन्ट चाह्यो भने कम्प्लिमेन्ट पनि पठाउन सक्छौ होइन कम्प्लिमेन्ट चाह्यो भने कम्प्लिमेन्ट पनि पठाउन सक्छौ अनि नर्मल चाह्यो भने नर्मल पनि पठाउन सक्छौ। भनेको त ए चाह्यो भने ए पनि पठाउन सक्छौ ए बार चाह्यो भने ए बार पनि पठाउन सक्छौ भनेको। सो बेस्ड अन द रिक्वायरमेन्ट वी क्यान प्रोग्राम एनी अफ दोज इनपुट्स होइन। हाम्रो डिजायर अनुसार चाहिँ हामीले के गर्न सकिन्छ वी क्यान प्रोग्राम एनी नम्बर अफ के अरे रिक्वायर्ड एन्ड गेट्स भनौँ होइन। सो वी क्यान जेनेरेट ओन्ली द रिक्वायर्ड प्रोडक्ट टर्म्स बाई युजिङ दिज एन्ड गेट्स होइन। अब अहिलेको चाहिँ के थियो भन्दा अहिलेको केसमा चाहिँ यहाँ हेर न हामीलाई रिक्वायर्ड भन्दा पनि अरू धेरै पनि आइरहेछ नि होइन किनकि यो फिक्स छ नि त यो फिक्स छ। फिक्स भए चाहिँ हामीले सबै लिनै पर्यो सबै लिनै पर्यो। खालि डिफ्युज र फ्युजको केसमा मात्र यहाँ फरक छ। तर हेर त यो एन्ड गेट त यसको लागि फिक्स हो नि त। अघि तिमीहरूले क्वेसन सोध्नुपर्ने सायद होइन सर यो M1बाट नलए पनि हुँदैन के अरे M2बाट लए पनि हुँदैन नलए पनि हुँदैन किनकि M2 त युज भएको छैन नि त M4 त युज भएको छैन नि त। तर तिमीहरूले सोध्न त सोधेनौ होइन तर के हुन्छ भने यो त फिक्स हो नि त यो फिक्स हो। यो F0को लागि पनि यसले 8वटा लाइन नै लिनुपर्छ F1को लागि पनि 8वटा लाइन नै लिनुपर्छ F2को लागि F3को लागि सबैको लागि 8वटा लाइन नै लिनुपर्छ किनकि यो त फिक्स हो नि त। यसलाई त चेन्ज गर्नै पर्छ 8वटा लाइन दिएपछि 8वटा लाइन सबैले लिनै पर्छ यो फिक्स भएको भएर हो। त्यही भएर अनि हामीले चुज गर्ने बेला यो त फेरि प्रोग्रामेबल हो नि त हाम्रो अर गेट हाम्रो प्रोग्रामेबल। त्यही भएर मलाई यो 2 चाहेन त्यही भएर मैले 2 लाई डिफ्युज गर्दैछु 4 चाहेन भने 4 लाई मैले डिफ्युज गर्दैछु। यो चाहिँ यो केसमा हाम्रो यो चाहिँ प्रोग्रामेबल हो यो चाहिँ फिक्स हो। तर अब हेर यसको केसमा हेर त ल हेर सपोज एउटा इक्जाम्पल दिइरहेको छु भने मलाई अब अघि जस्तो मलाई यो लाइनबाट मलाई यो सबै चाहिँदैन कि मलाई कुनमा त चाहिन्छ एक्स र वाईमा त चाहिन्छ। त्यही भएर मैले एक्स र वाईलाई मैले यसरी लिन सक्छु। अघि जस्तै सबै लाइन आएन नि हेर न यो यसबाट सबै लाइन आएन नि हो। अब मैले प्रोग्राम गरेँ कि मलाई चाहिँ आउटपुटमा एक्स र वाई चाहिए रहेछ त्यही भएर मैले एक्स र वाईलाई लिएँ एक्स र वाई मैले पाएँ है। अब अर्को चाहिएछ एक्स र जेड बार चाहिएको रहेछ त्यही भएर एक्स र जेड बारलाई मैले लिएँ यहाँ भयो। अब अर्को भनेको एक्स र वाई बार चाहिएको रहेछ एक्स वाई बार पनि चाहियो त्यसरी वाई र जेड चाहिएको रहेछ वाई र जेड पनि यसरी सो द्याट मैले एन्ड गेट मलाई जुन जुन चाहिन्छ त्यसैलाई मात्र मैले यस्तो क्रस गरेँ। यसमा दुईवटा कुरा आउँछ फेरि जस्तो अगाडि त हामीले सबैमा यस्तो गोलो गोलो युज गरेको थिएन होइन हामीले चाहिँ अगाडि सबैमा यस्तो युज गरेको थिएन होइन लेख्दैन क्या हामीले अगाडि तिमीहरूले चाहिँ यस्तो युज गरेको थियो होला होइन पेन ल यस्तो गोलो युज गरेको थिएन होइन। अब पिएलए र पिएलडीको केसमा चाहिँ अलिकति फरक हुन्छ किन भन्दा तिमीहरू पिएल अरूमा त अगाडि त त्यस्तै युज गर होइन यो क्रस भनेको चाहिँ हामीले के अनुसार चाहिँ यसलाई प्रोग्राम गर्न सकिन्छ होइन। अब यस्तो गरेको मतलब चाहिँ यो के हो फिक्स्ड हो भन्छ है। यहाँ चाहिँ अलिकति मिनिङ फरक आउँछ यो गोलो र यो क्रसको यो चाहिँ फिक्स्ड हो दिस इज फिक्स्ड दिस इज प्रोग्रामेबल भनेको मतलब यो एन्ड गेट चाहिँ यसको लागि के हो प्रोग्रामेबल हो नि त सो द्याट यसमा क्रस गरिरहेको छ। अर गेट पनि यसको लागि के हो प्रोग्रामेबल हो सो द्याट यसको लागि पनि यसले क्रस गरिरहेको छ होइन। तिमीले यता हेर्छौ भने यो फिक्स हुन्छ सो द्याट यो मेरो फिक्स हो किनकि यसको लागि त हाम्रो फिक्स अर गेट हो नि त होइन। त्यही भएर क्रसको मतलब चाहिँ प्रोग्रामेबल गर्न मिल्ने फिक्सको मतलब चाहिँ त्यो बबल होइन त्यो गोल जस्तो आउने होइन त्यो कुरा भयो ठिक छ। अब यो एक्जाम्पलमा हेरौँ है यो एक्जाम्पलमा के भन्न छ भने सपोज मलाई दुईवटा आउटपुट चाहिएको छ दुईवटा आउटपुट चाहिएपछि अघि जस्तै सेम दुईवटा के भयो हाम्रो अर गेट भयो है। अब पहिला स्टेप बुझ्नु पऱ्यो होइन। अब स्टेप एउटा क्वेसन हामीले सल्भ गरेपछि चाहिँ पिएलबाट मजाले बुझिन्छ होइन सरी पहिला चाहिँ के हुनु पर्यो प्रब्लम स्टेटमेन्ट जुन पनि क्वेसनको सबभन्दा पहिला गर्ने काम त के हो स्टेटमेन्ट अफ प्रब्लम ठिक छ। यो पहिला स्टेट गर्यो त्यसपछि ट्रुथ टेबल बनाउँछ हामीले गर्दै आएको ट्रुथ टेबल बनाउँछ त्यसपछि त्यो फङ्सनलाई के गर्छ मिनिमाइज गर्नुपर्छ है। यो केसमा चाहिँ के हुनुपर्छ भन्दा स्ट्यान्डर्डमा नहुनु हुँदैन भन्छ यसमा होइन मिनिमाइज फर्ममा हुनुपर्छ भन्छ। जस्तो अघिको केसमा त के थियो स्ट्यान्डर्डमा बनाएको थियो नि हामी यसमा चाहिँ के हुनुपर्छ मिनिमाइज फर्ममा सकेसम्म मिनिमाइज फर्ममा हुनुपर्छ भनेको मतलब तिमीले ट्रुथ टेबललाई के म्यापबाट सल्भ गरेर मिनिमाइज गर्नुपर्छ भन्छ है ठिक छ। अब अनि चुज नम्बर अफ एन्ड गेट अब चुज नम्बर अफ एन्ड गेट चुज नम्बर अफ अर गेट। अब नम्बर अफ एन्ड गेट भनेको चाहिँ के हुन्छ भने एन्ड गेट इज इक्वल टु द नम्बर अफ मिन टर्म्स है। एन्ड गेट इज इक्वल टु द नम्बर अफ मिन टर्म्स भनेको मतलब त्यो फङ्सनमा जतिवटा मिन टर्म छ त्यतिवटा एन्ड गेट चाहिँदो रहेछ। यदि कुनै कमन छ भने एउटै कन्सिडर गर्न मिल्दो रहेछ
अहिले एउटा एक्जाम्पल गरेपछि बुझ्छौँ होइन अनि नम्बर अफ अर गेट भनेको त जतिवटा फङ्सन छ त्यतिवटा हुने भयो हामीलाई थाहा भएको कुरा होइन अनि कन्स्ट्रक्ट द पिएलए युजिङ प्रोग्रामेबल एन्ड अर गेट दुइटै प्रोग्रामेबल हुन्छ है पिएलएमा डोन्ट बी कन्फ्युज पिएलमा चाहिँ फिक्स अर गेट हुन्छ है रोममा चाहिँ फिक्स एन्ड गेट हुन्छ है ल एउटा क्वेसन गरौँ अनि बुझ्छ ल यो क्वेसन टिप यो टेबल बनाऊ होइन सिधै स्टेटमेन्ट प्रब्लम केही पनि छैन यहाँ सिधै एउटा ट्रुथ टेबल छ यसबाट हामीले एउटा पिएल बनाऊँ अनि हाम्रो कन्फ्युजन क्लियर हुन्छ ल मैले के भने यसमा मिनिमाइज फर्ममा हुनुपर्छ भने होइन अब तिमीहरूले मिनिमाइज गर्दाखेरि केम्याप युज गर्न पनि सक्छौ अरू तिमीहरूलाई हुन्छ नि यदि डाइरेक्ट त्यो अगाडिको रुलहरू थाहा छ भने हामीले त्यसबाट नि मिनिमाइज गर्न सकिन्छ होइन ल पहिला यो ट्रुथ टेबल लियो भनेपछि हामीलाई यसमा के थाहा हुनु पर्यो भने हामीलाई अर गेट कति रहेछ दुईवटा हामीलाई अर गेट मात्र थाहा छ अहिलेसम्म हामीलाई मिन टर्म हामीलाई थाहा छैन अहिलेसम्म गरिरहेको छ किनकि हामीले यसलाई मिनिमाइज गरेको छैन हामीलाई अर गेट चाहिँ दुईवटा हुन्छ भने हामीले थाहा पाइसक्यो होइन F1 र F2 भन्ने अर गेट हुन्छ भने थाहा पाइसक्यो अब हाम्रो F1 को लागि फङ्सन भनेको यो आएको छ F2 को लागि फङ्सन भनेको यो आएको छ होइन न त सिधै तिमीहरूले यसलाई के म्यापबाट सल्भ गर्दाखेरि मिनिमाइज फर्ममा आउँछ भने झन् सहिलो भयो एकैले के म्यापबाट पनि मिनिमाइज फर्ममा दिँदैन नि त होइन ल ठिक छ अब सपोज मैले यसको के म्याप बनाए भए कस्तो हुन्थ्यो र यो F1 को लागि मैले के म्याप बनाएँ भने मिनिमाइज फर्ममा पाउँछु कि पाउँदैन होइन खास गरी क्वेसन चाहिँ तिमीहरूलाई यो दिएको हो क्या होइन यो दिएको F1 मा यो क्वेसन चाहिँ तिमीहरूको यो हो अनि ट्रुथ टेबल चाहिँ यसरी बनाएको होइन हो अब मैले के म्याप बनायो भने हेरेँ F1 को लागि के म्याप बनायो भने कस्तो हुन्छ ठिक छ यो भयो 1 2 3 4 4 भयो होइन कहाँ छ 0 1 2 3 4 मा रहेछ 4 मा रहेछ 5 मा छैन 6 र 7 6 र 7 रहेछ होइन यो 0 भयो यो ल यो 1 भयो होइन यो भनेको 0 0 भयो यो भनेको A भयो यो भनेको BC भयो यो भनेको BC भयो 0 0 0 1 अनि यो 1 0 भयो यो 1 1 भयो होइन ल ठिक छ अब यो तिमीहरूले यतिकै यो सिधै टेबलबाट लेखेको हो यो कुरा होइन यो कुराहरूलाई तिमीहरूले टेबलमा राख्दा चाहिँ यस्तो आएको छ अब यसलाई यतिकै राख्न मिल्दैन यो स्ट्यान्डर्डमा छ तर हामीले चाहिँ मिनिमाइज फर्ममा राख्नुपर्छ होइन किनकि हामीले सर्किट बनाउँदाखेरि त मिनिमाइज एन्ड गेटहरू बनाउँदा त मिनिमाइज फर्ममा राखेको छ नि त डिकोडरहरू बनाउँदा मल्टिप्लेक्सरहरू बनाउँदा त हामीले मिनिमाइज फर्ममा राखेको छ तर हामीले एन्ड गेटै युज गर्ने अर गेटै युज गर्ने भने हामीले मिनिमाइज फर्ममा राख्नुपर्छ नि त र हामीले अगाडिदेखि गर्दै आएको अब यसलाई सल्भ गर्दाखेरि यो एउटा ग्रुप बन्छ यो एउटा ग्रुप बन्छ यो एउटा ग्रुप बन्छ तिमीले सिधै के म्यापबाट सल्भ गरेर नि यही पाउँछ एबी र एसी बार किनकि यो र यसमा सी बार कमन छ यताबाट ए कमन छ एसी बार आयो यो दुईटामा त यताबाट ए कमन यताबाट बी कमन भनेपछि एबी र एसी बार आयो सिधै के म्यापबाट सल्भ गर्दाखेरि यो आयो अब यसलाई फर्दर मिनिमाइज गर्न मिल्दैन होला होइन अनि आरको केसमा F2 लाई मिनिमाइज गर्दा चाहिँ मेरो बीसी र एसी आयो बीसी र एसी आउँछ है ठिक छ ल फर्स्टमा के गर्नु पर्यो भने हामीलाई स्टेटमेन्टलाई हामीले गर्नु पर्यो होइन त्यसपछि ट्रुथ टेबल बनाउनु पर्यो त्यसको बुलियन एक्सप्रेसन होइन अब एक्सप्रेसन कहिले कहिले तिमीहरूले जातमा एक्सप्रेसन पनि दिन सक्छ यसरी एक्सप्रेसन दिएर चाहिँ तिमीहरूलाई पिएलए बना भन्न सक्छ है ठिक छ अब यसबाट पहिला ट्रुथ टेबल बनाउनु पर्यो होइन अब ट्रुथ टेबल बनाएपछि तिमीलाई होइन म यतिकै सल्भ गर्छु यो के म्याप किन चाहिएर मलाई भन्ने पनि सक्छौ होइन यो फर्स्टको र सेकेन्डकोबाट एसी बार कमन आयो भने बी बार प्लस बी आउँछ एसी बार आइ नै हाल्यो है ट्रुथ टेबल बनाए के अरे के म्याप बनाउनु पर्छ भन्ने छैन होइन एबिसी आयो अब यसबाट फेरि तिमीले ए कमन आयो भने सी बार र बिसी आउँछ ए बार प्लस एबी भनेको ए प्लस बी हो भने सी बार प्लस बिसी भनेको सी बार प्लस बी भयो त्यो गरेर पनि सल्भ हुन्छ है तर सकेसम्म त्यसरी गर्दा तिम्रो अलिकति कन्फ्युज हुनसक्छ त्यही भएर के म्यापै युज गरेर भन्छु म त है ठिक छ यहाँसम्म केही प्रब्लम कसैलाई छ सर त्यो F1 मा सिम्प्लिफाई गर्दा त्यो दुईटै एउटै राख्न मिल्छ के दुईटै यो एबीसी बार अब एउटा थप्नु एबीसी बार कहाँ थप्नु प्लस एबीसी बार यहाँ सिम्प्लिफाई गर्दा थपेको होइन यही हो यो एबीसी त यही एउटा हो यो दुईटाबाट मैले के कमन लिएँ भन्दा एसी बार कमन लियो भने बी प्लस बी बार आउँछ त्यो भनेको 1 हो यसबाट चाहिँ मेरो एसी बार आयो यो एबीसी चाहिँ थपेको होइन यही हो होइन सर त्यो सेकेन्ड मिन टर्म फेरि लेख्न मिल्छ सेकेन्ड मिन टर्म किन लेख्ने एउटै त हो अनि तिम्रो प्लस एबीसी गर्यो मिल्छ गर्ने भयो तर किन थप्नु पर्यो यतिकै सल्भ भइहाल्यो नि होइन मिल्न त मिल्छ अनि एकैछिनमा निस्किन्छ यसलाई मैले ल एउटै कुरा भयो जसले भने ल सकेसम्म के म्यापै युज गरेर भन्छु होइन के म्यापले अलिकति एक्युरेट दिन्छ कि यो गर्दाखेरि कुन तिमीहरूले त्यो के अरे रुलहरू बिर्स्यो भने तिमीहरू प्रब्लममा
युज गरेर भन्छु हैन केएमएफ इज बेस्ट वे टु सल्भ द मिनिमाइज टर्म हैन ल यो भयो अब तिमीहरूले यसकोलाई सल्भ गर्ने एबी ल म यसलाई व्हाइट बोर्डबाटै म सल्भ गरेर देखाइदिन्छु अब किन कन्फ्युज गराउने हैन तिमीलाई ल के छ एबी बार सी बार हैन एबी बार बनाइ त्यो म यहाँ लेख्छु त्यो भन त के छ त्यहाँ के छ भन त ए बी के छ भन हौ ए बी बार सी बार अनि ए बी सी बार कति छ ए बी सी बार प्लस एबीसी ल यो छ है यो छ अब मैले यसलाई सल्भ गर्नु पर्यो अब तिमीहरूले केएमएफबाट सल्भ गर्ने भइ नै हाल्यो हैन अब केएमएफबाट मलाई झ्याउ लाग्छ म खतरा त हो यसबाट गर्छु भने यो दुईटाबाट पहिला कमन लियो यो दुईटाबाट कमन लियो अरु यो दुईटाबाट कमन लियो एउटै कुरा हो हैन यो दुईटाले कमन लियो भने सी प्लस सी बार आउँछ एबी नै आउँछ योबाट गरे भने चाहिँ अर्कै आउँछ अब फर्स्टमा मैले यो र योबाट कमन लियो भने एसी बनाउनु भयो हैन एसी बार कमन आउनु भयो ठीक छ बाँकी रहेको भनेको बी प्लस बी बार हो बी प्लस बी बार प्लस बी बार प्लस बी बार यो छ एबीसी छँदैछ ठीक छ यो भनेको त 1 हो यो भनेको 1 हो भने चाहिँ एसी बार मात्र आयो हैन प्लस एबीसी भयो अब एबीसी भयो ठीक छ यसलाई अझै सिम्प्लिफाई गर्न मिल्छ भने गर्ने नत्र मिल्दैन भने नगर्ने हैन यो दुईटाबाट कमन आयो ए कमन आएपछि के बाँकी रह्यो सी बार प्लस बीसी बाँकी रह्यो सी बार प्लस बीसी बाँकी अब हामीलाई रुल यो थाहा छ हैन ए प्लस ए बार बी भनेको के हो भन्दा यो रुल थाहा छ नि हामीलाई ए प्लस ए बार बी भनेको ए प्लस बी हो ठीक छ ए प्लस बी हो हैन अगाडि जुन आयो त्यही हो अब यो र यो कन्डिसन त सेम म्याच गरिरहेको छ तर यहाँ के आएर सी बार अगाडि आयो त्यही भएर हाम्रो यो भनेको के हुन्छ सी बार प्लस बी चाहिँ हुन्छ जुन त्यही हुने हो नि त खालि यसको कम्प्लिमेन्ट चाहिँ हुनु पर्यो तर अगाडि जुन आयो त्यही हुन्छ नि त हैन यहाँ चाहिँ कम्प्लिमेन्ट अगाडि आएको छ सी बार प्लस कम्प्लिमेन्ट त भएको छ सी र सी बार कम्प्लिमेन्ट त भएको छ तर सी बार अगाडि आएको त्यही भएर सी बार प्लस बी हुनु पर्यो भने मैले अब यहाँ यसलाई खोल्दाखेरि कति भयो एसी बार एस एबी आउने भयो क्या यसरी ल जुन वे ठिक लाग्छ तिमीलाई त्यो वे गरेर आउँछ आइदर केएमएफबाट गर तर यो चाहिँ म टाइमै छैन भने त यो गर सर त्यो माथि नै त्यो उयो जोड्न मिल्दैन भने त्यो सेकेन्ड मिन्ट एबीसी बार क्वेशन अब यसलाई हजुर ल क्वेशनमै त्यो एबीसी बार जोड्न मिल्छ भने हजुर बुझेन त्यो क्वेशनमै के थप्न मिल्छ एबीसी भन्नु त्यो सेकेन्ड मिन्टम छ नि एबीसी बार के रे हजुर एबीसी बार के त त्यो क्वेशनमै थप्न मिल्छ त्यो दुईटा भने एबीसी बार थपेर थप्नु पर्यो एउटै कुरा त जति बेला भयो पनि एउटै कुरा जसरी हुन्छ हाम्रो एकदम रिड्युस फर्ममा आउनु पर्यो क्या फाइनली रिड्युस फर्ममा आउनु पर्यो हैन त्यो गर्ने एक स्टेपमै रिड्युस थप्न हुन्छ त्यो गरे पनि हुन्छ एबीसी बार थप एबी थपेर तर किन टेडियस भन्ने हैन हामीसँग अलरेडी रुल भएको छ थप्न त मिल्छ दुईटा भनेको एक्चुअली एउटै त भनेन मिल्छ है ल जसरी हुन्छ तिमीले सिम्प्लिफाई गर न तिमीलाई जसरी सजिलो लाग्छ केएमएफबाट सजिलो लाग्छ भने चाहिँ गर यसबाट सजिलो लाग्छ नि हाम्रो फाइनली यो आयो F1 भनेको यो आयो F2 भनेको यो आयो हैन अब मलाई बल्ल थाहा पायो कि हेर त यसमा मिन्टम भनेको यो हो नि त एउटा एबी एउटा मिन्टम हो एउटा एसी बार एउटा मिन्टम हो एउटा बीसी मेरो मिन्टम हो एउटा मेरो एसी मिन्टम लेखौँ हैन एल्लोले चारवटा के चाहियो मलाई एन्ड गेट चाहियो ल ठीक छ कसरी थाहा भयो बिकज चारवटा मेरो मिन्टमा यदि यो गरेको भए तिम्रो यता तीनटा छवटा तिम्रो एन्ड गेट बनाइदियो विच इज नट के अरे गुड है हामीले त्यही भएर पहिला के गर्नुपर्छ भन्दा पहिला रिड्युस फर्ममा लानुपर्छ युजिङ केएमएफ अर एनी सिम्प्लिफिकेसन प्रोसेस एज यु वान्ट हैन त्यसपछि हामीले कतिवटा बाँकी भयो एबी एसी बार बीसी र एसी बार सपोज यहाँ पनि एसी बार भएको भए हामीलाई तीनटा मात्र चाहिन्थ्यो बिकज यो कमन छ यता पनि कमन छ यता पनि कमन छ यही भनेको अघि हैन इफ एनी कमन कन्सिडर इट एज वान भनेको मतलब एसी बार माथि र तल दुईटै ठाउँमा एउटै भएको भए त्यसलाई एउटै कन्सिडर गर्थ्यो सो द्याट त्यो बेला चाहिँ मलाई तीनटा चाहिन्थ्यो त्यो भएर अहिले त सबै छुट्टा छुट्टै छ एबी पनि छुट्टै एसी बार पनि छुट्टै बीसी पनि छुट्टै एसी पनि छुट्टै भएको भएर मलाई अहिले चारवटा चाहिँ मलाई के चाहियो एन्ड गेट चाहियो अनि मेरो फङ्सन मैले दुईटा ल्याउनु परेको भएर मलाई दुईटा चाहिँ मलाई के चाहियो के अरे अर गेट चाहियो पहिला यो थाहा हुनु पर्यो तिमीलाई कतिवटा एन्ड गेट चाहिन्छ कतिवटा अर गेट चाहिन्छ यो नै नथाहा भयो भने त तिमीहरू गर्नै सकिँदैन है ल हेर अब ठिक छ अब यो गर्ने बेला हेर है ल यहाँ मैले लेखेको छु दुईटा फङ्सन अलि रातोले गर्नु पर्यो यसमा चाहिँ
यस्तो ल हेर यसमा चाहिँ दुईटा फङ्सन सो दुईटा अर गेट चारवटा मिनटम सो द्याट चारवटा एन्ड गेट यो बुझ्छ है यो आएको बुझ्छ है ल अब यो हेर यो काटेको छ नि यो काटेको मिन अघि मैले भनिहालेँ काटेको भनेको चाहिँ प्रोग्रामेबल हो अनि यस्तो यो यस्तो गरेको भनेको मतलब चाहिँ यो के हो फिक्स्ड हो त्यो बुझ्नु पर्यो है अब तिमीहरूले यो पनि युज गर्न सक्छौ हैन यो एबाट यसरी यो छुट्टै एन्ड गेट लको पनि देख्न सक्छौ हामीले एउटैमा बबल पनि गर्न सक्छौँ यो तिमीहरूलाई मैले डी मोर्गन पढाउने बेला गएको थिएँ होइन एउटैमा बबल युज गरेर यो माथिबाट चाहिँ ए जान्छ अनि बल भएकोबाट चाहिँ एबाट युज हुन्छ तिमीहरू आइदर यो युज गर अर यो युज गर है अब कतिवटा चाहिन्छ हामीलाई यहाँ बबल भन्दाखेरि चाहिँ त्यो चाहिँ केमा हुन्छ नम्बर अफ इनपुटमा डिपेन्ड हुन्छ यो तिनटामा यो तिनटामा डिपेन्ड हुन्छ यहाँ कतिवटा छ एबिसी छ तिनटा सो द्याट मलाई तिनटा इनपुट बफर चाहियो एबिसी भन्ने तिनटा इनपुट बफर है तिनटा इनपुट बफर किन बफर भनेको यो बबल युज भएर होइन तिनटा इनपुट बफर हामीलाई युज भयो है ठिक छ अब मैले ए कोलाई यो ए बार दिन्छ यसले मेरो ए बार दिन्छ यसले मेरो ए दिन्छ सिमिलरली यसले मेरो बी दिन्छ यो नटबाट आएको भएर मलाई यसले बी बार दिन्छ तिमीहरू यो युज गर अहिलेसम्म हामीले यो युज गरिरहेको थियो होला अगाडिसम्म तर यो पनि युज गर्न पाउँछ होइन यसले मेरो सी बार दिन्छ यसले मेरो सी दिन्छ अब मेरो फङ्सनहरू हेऱ्यो भने हेर त मेरो या फनको लागि के छ एबी र एसी बार छ भनेको मतलब मेरो एबाट चाहिँ एबाट आउँदो रहेछ एउटा चाहिँ कहाँबाट बीबाट एउटा एबाट एउटा बीबाट त्यो ए र बीबाट मैले क्रस गरेँ ठिक छ अर्को भनेको चाहिँ के छ एसी बार भनेको मतलब एउटा एबाट आउनु पर्यो एउटा कहाँबाट आउनु पर्यो सी बारबाट आउनु पर्यो अनि अर्को भनेको चाहिँ बिसी र एसी एउटा चाहिँ बी र सीबाट आउनु पर्यो एउटा चाहिँ कहाँ आउनु पर्यो ए र सीबाट आउनु पर्यो ल हेर हो अब हेर यो प्रोग्रामेबल अघि जस्तो दुईटा चाहिँदैन क्या अब यहाँ अघि जस्तो दुई तिनवटा चाहिँदैन अघि त हाम्रो त्यो के अरे 8वटा लाइनको लागि छुट्टै 8वटा लाइन भन्छ अब त हाम्रो फिक्स के अरे सरी प्रोग्रामेबल छ नि त हामीले आफै प्रोग्राम गर्छ हामीलाई जुन चाहिन्छ हामीलाई फनको लागि अर्को स्टेट लाइन चाहिने एफको अब हामीलाई एफनको लागि चाहिने भनेको यही एबी र बिसी कता गयो एबी र बिसी चाहिने हो सरी एसी बार चाहिने हो त्यही भएर त्यो दुईटा ठाउँ मात्र क्रस गर्दै पुग्छ है सिमिलरली मलाई एफ2 को लागि को चाहिने एउटा बिसी र एसी चाहिने सो द्याट यो लाइनले मलाई दिइरहेको भनेको यो लाइनले मेरो बिसी दिइरहेको हो नि त त्यही भएर मैले एकताल बिसीमा क्रस गर्छु अनि अर्को यो लाइनले मलाई के दिने एसी सो द्याट मेरो एसीबाट लाइन आएको छ भनेर मैले देखाउँछु है ठिक छ बुझ्छ यो क्वेसन बुझ्छ कि फेरि एकताल रिपिट हान्नुपर्छ फेरि एकताल समराइज गरिदिन्छु म होइन एकदम इजी वेमा होइन सर्टकटमा एकदम समराइज गर्छु होइन अब हामीले पिएलए गर्दैछ पिएलए भन्ने बित्तिकै दुईटै प्रोग्रामेबल हुनु पर्यो एन्ड गेट पनि अर गेट पनि दुईटै प्रोग्रामेबल हुनु पर्यो होइन अब स्टेप्सहरू भन्दा पहिला स्टेटमेन्ट राख्नु पर्यो त्यसपछि ट्रुथ टेबल राख्नु पर्यो त्यसपछि त्यसको बुलियन एक्सप्रेसन हुनु पर्यो बुलियन एक्सप्रेसनमा चाहिँ अब त्यसलाई मिनिमाइज गर्नु पर्यो होइन मिनिमाइज छ भने गर्नु परेन मिनिमाइज छैन भने चाहिँ त्यसलाई पहिला रिड्युस गर्नु पर्यो अरू मिनिमाइज गर्नु पर्यो अनि मिनिमाइज गर्दाखेरि जतिवटा तिमीले प्रोडक्ट टर्म पाउँछौ त्यतिवटा हाम्रो के हुन्छ एन्ड गेट हुन्छ कमन छ भने त्यसलाई हामीले एउटै कन्सिडर गर्छ होइन जस्तो 4वटा छ एउटा कमन भयो भने हामीले 3टा कन्सिडर गर्छ होइन त्यही भएर जतिवटा मिन टर्म हुन्छ जतिवटा प्रोडक्ट टर्म हुन्छ त्यतिवटा हुन्छ अब अर गेटको केसमा चाहिँ जतिवटा हामीले आउटपुटमा फङ्सन चाहिन्छ त्यतिवटा हाम्रो के हुन्छ अर गेट हुन्छ बोथ आर प्रोग्रामेबल सो वी युज यो क्रस साइन भनेको चाहिँ प्रोग्रामेबल अनि अर्को के अरे डट गोलो साइन भनेको चाहिँ हाम्रो के भयो फिक्सको साइन अहिले पिएलएमा हामी युज गर्छ सरी पिएआरमा युज गर्छ है अब यो केसमा हामीले यो हाम्रो ट्रुथ टेबल चाहिँ यसलाई हामीले रिड्युस गरेर एबी र एसी बार बिसी र एसी हामीले पायो भने हामीले 3टा इनपुट भएको भएर हामीले 3टा इनपुट बफर हामीले युज गरेछ होइन तिमीले यो पनि युज गर्न पाउँछ यो पनि युज गर्न पाउँछ होइन आइदर यु क्यान युज एनी वान है अब मैले चाहिँ यो युज गरेको छु जहाँ त मेरो यो बार भयो के अरे बबल भएकोबाट चाहिँ मेरो ए बार आउँछ बबल नभएकोबाट ए बबल भएकोबाट बी बार आउँछ नभएकोबाट बी आउँछ सी बार आउँछ सी आउँछ यो बुझिहाल्यो अब फर्स्ट केसमा मेरो F1 को लागि मेरो दुईटा अर गेट छ F1 र F2 F1 को लागि चाहिँ मैले एउटा स्टेट लाइन जाने जम्मा 4वटा लाइन मात्र आएको छ हेर जम्मा 4वटा लाइन मात्र आएको छ हैन 3टा इनपुट दिएपछि त 8वटा लाइन आउनु पर्ने हो नि त 3टा इनपुट दिएपछि 8वटा लाइन आउनु पर्यो तर 8वटा आएन अहिलेको केसमा फिक्स थियो त्यो र 8वटा आएको थियो अब यो केसमा त हामीले प्रोग्राम गर्न सकिन्छ हामीलाई जुन चाहिन्छ त्यही त मात्र त युज गर्न सकिन्छ नि हैन सो द्याट मलाई अब फर्स्ट केसमा चाहिँ मलाई ए र बी चाहिन्छ सो द्याट मैले ए र बी बाटलाई चाहिँ मैले जोइन गर्दै अब अर्को भनेको एसी बार एसी र सी लाई चाहिँ बाडा आएको रहेछ भने मैले जोइन गर्दै अब यो केसमा चाहिँ मेरो F1 को लागि मेरो एबी र एसी दुईटा आएको भएर मैले यो दुईटालाई फाइनली प्लस गर्दै हैन अब बी अनि फेरि F2 को केसमा बी र सी बाट आएको रहेछ त्यही भएर बी र सी लाई मैले क्रस गर्दै अनि ए बाट सी बाट आएको रहेछ त्यही भएर ए र सी लाई मैले क्रस गर्दै अनि फाइनली मेरो यो बी
क्रस अनि एसीबाट आएको र एसी क्रस सपोज यही केसमा यो पनि एसी बार भएको भए अर्को पनि यो F2 को लागि पनि एसी बार भएको मेरो यही क्रस हुन्थ्यो यही क्रस हुन्थ्यो यो चाहिँ यो छैन यहाँ हुन्थेन अनि यो सिधै यतिकै जान्थ्यो so that this is my PAL simplification अब अर्को कुरा छ PAL पनि एकदम सेम छ हैन यसमा पनि गर्नुपर्ने सबै प्रोसेस सेम हो तर यसमा चाहिँ के हुन्छ भने फिक्स्ड अर एरे हुन्छ हैन फिक्स्ड अर एरे हुन्छ मतलब अर गेट चाहिँ जतिवटा आउटपुट हो त्यतिवटा चाहिँ फिक्स भएको हुन्छ अब कसरी हुन्छ हेरौँ त यो एक्जाम्पल हेर्यो भने ल हेर यो एक्जाम्पल हेर्यो भने हेर अब यसमा चाहिँ एन्ड गेट चुज गर्ने तरिका चाहिँ अलिकति फरक छ क्या एन्ड गेट चाहिँ कतिवटा हुन्छ भन्दा हेर है सपोज यो केसमा यसको लागि कतिवटा मिन टर्म छ दुईटा मिन टर्म छ यसलाई कतिवटा मिन टर्म छ दुईटा मिन टर्म छ सो दैट एउटाको लागि चाहिँ सबभन्दा हाईएस्ट मिन के रे एन्ड गेट गर्दा हुन्छ दुईटा मिन टर्म दुईटा हुन्छ भन्छ भने मतलब x को लागि पनि यो दुईटाले मेरो x दिन्छ त्यही भएर मेरो यो दुईटा मिन टर्म आएको छ त्यही भएर मेरो दुईटा एन्ड गेट चाहियो यसको लागि पनि मेरो दुईटा आएको छ यो पनि मेरो दुईटा मिन टर्म आयो सपोज यही केसमा मेरो आयो एउटा अनि दुईटा अनि तीनटा मिन टर्म हुँदै भनेको मतलब सबभन्दा हाईएस्ट मिन टर्म भनेको त्यो 3 हो त्यही भएर सबभन्दा हाईएस्ट मिन टर्म भने चाहिँ तीनटा एन्ड गेट चाहिन्छ भनेको मतलब x लाई पनि मैले अब तीनटा एन्ड गेट दिनु पर्यो रे यसलाई पनि मैले तीनटा एन्ड गेट दिनु पर्यो रे फाइनली तीनटा एन्ड गेट छ दो एउटा एन्ड गेट चाहिँ युज हुँदैन किनकि एबी र एसी बार मात्र छ भने त एउटा एन्ड गेट त एक्स्ट्रा भयो नि त फाल्तु भयो नि त हो त्यसलाई चाहिँ हामी फ्युज गरिदिन्छौँ हैन अनि यसको पनि एबी बार र बीसी बार त युज हुन्छ तर एउटा एन्ड गेट त के हुन्छ एक्स्ट्रा हुन्छ नि त त्यसलाई हामीले फ्युज गर्दिन्छ यसको लागि तीनटा एन्ड गेट युज हुन्छ त्यही भएर अब यसको केसमा हेर्यो भने ए र बी चाहिएको छ एबी आएको छ यो चाहिँ फिक्स छ के हेर न यो फिक्स छ यो अलरेडी यसले के गर्छ भने योबाट आएकोलाई चाहिँ फिक्स गरिदिन्छ एबी र एसीलाई हामीले फिक्स गरिदिन्छ हैन ल ठीक छ बुझ्छ होला है हेर यसको लागि यो x को लागि मेरो दुईटा मात्र मिन टर्म छ सो दैट मैले यो र यो मेरो x को लागि फिक्स गरिदिएँ हैन x को लागि फिक्स गरिदिएको हो के जेसुकै आए पनि यहाँ फिक्स भइसक्यो अर्गेट चाहिँ फिक्स भइसक्यो अर्गेटलाई चेन्ज गर्नै पाउँदैन मैले सिमिलरली यो y को लागि पनि मैले यो रे फिक्स गरिसकेँ किनकि मेरो यही दुईटा एन्ड गेटबाट आउने हो नि त तिमीले यहाँ फिक्स गर्न पाउँदैन हैन यसको लागि कमन आए पनि छुट्टै एन्ड गेट बनाउनु पर्छ यसको लागि है कमन आए पनि छुट्टै एन्ड गेट बनाउनु पर्छ त्यस्तै यहाँ कमन यसरी गर्न पाउँदैन किनकि फिक्स गरिदिया हुन्छ कि यो गेटको चाहिँ यो y2 को लागि हो भनेर फिक्स गरिदिया है यो अर गेटको लागि चाहिँ फिक्स गरिदिया ठिक छ एउटा एक्जाम्पल गऱ्यो भने बुझ्छ यसको पनि प्रब्लम सबै सेम गर्ने तरिका हो एउटै हो खास गरी लास्टमा फिक्स अर गेट मात्र युज हुन्छ है ल एउटा क्वेसन टिपौँ यो क्वेसन गरौँ अनि बुझ्छ मोस्टली बुझ्छ ल यो माथिको टिप तिमीहरूलाई चाहिँ यसको डिफरेन्स हैन यो पिएल र पिएल को डिफरेन्स चाहिँ के हुन्छ भन्दा आफै पढ हैन मैले यहाँ स्लाइडमा लेख्न बिर्सिँदै रहेछ डिफरेन्स बिट्विन पिएल एन्ड पिएल सोध्छ कहिले पिएल हुन त तिमीहरूको पिएल त छैन सिलेबसमा हैन तर पढाउनु चाहिँ पर्छ सिलेबसमा त देख्दिन म पिएल र पिएल को डिफरेन्स एउटा डिफरेन्स भनेको त हैन एउटा त यो नै भयो फुल फर्म नै भनिदिएको छ तिमीहरूले जेनरली हैन तर डिफरेन्स भनेको त फुल फर्म जेनरली राख्दैन हैन ठीक छ अब अर्को डिफरेन्स भनेको एउटामा चाहिँ प्रोग्रामेबल हुन्छ दुईटै एउटामा चाहिँ के हुन्छ एउटा चाहिँ अर गेट फिक्स हुन्छ हैन एउटामा चाहिँ जतिवटा मिन टर्म हुन्छ त्यतिवटा नै एन्ड गेट चाहिन्छ भने अर्कोमा चाहिँ हाईएस्ट मिन टर्म कति हो त्यसको अकर्डिङ चाहिँ हामीलाई चाहिन्छ है ल र यसको पहिला तिमीहरूले पिएलए त पढिसक्यो नि त पिएलए बनाउनु त होला यसको लागि पिएलए बनाउन सक्छ त्यो पिएलए बनाएपछि त पिएलको लागि त हल्का केही कन्फ्युजन मात्र पहिला त पिएलए बनायो यसको हैन भनेपछि हामीलाई अर गेट कतिवटा चाहिँदो रहेछ F1 F2 F3 यहाँ चाहिँ x भएछ यो यसलाई x बनायो नि x y z नै बनायो x y z नै बनायो ठीक छ हाम्रो तीनटा आउटपुट छ सो दैट मलाई तीनटा अर गेट चाहिँदो रहेछ भनेर मैले थाहा पाएँ हैन हो अब एन्ड गेट कतिवटा चाहिन्छ निकाल अनि उताको लागि एन्ड गेट कतिवटा चाहिन्छ निकाल सिम्पल त्यो बेलासम्म म तिमीहरुको हाजिर यो क्वेशन टिप है त्यो बेलासम्म म तिमीहरुको एटेन्डेन्स गर्दै गर्छु हामी कतिजना छौँ 19 जना आरती अभियान आशिष आरती अभियान आशिष विनायक दिव्या सुवेदी दीक्षा दीप्या दीक्षा दिव्या दुष्यंत हिलेन कपिल
दुष्यन्त हिरेन कहाँ गयो कमल फेरि अघि बोले जस्तो लाग्यो कपिल निशान प्राप्ति ऋतिका निशान प्राप्ति रुबी सबिक शम्भु स्नेह छैन लास्टमा भनेको सुनिता ओके ल तेन्जी छैन हैन कमल गरे पनि आयो ल भयो है त्यो ल गर्न सक्छौ नि हैन हिन्ट दिनुपर्छ त्यसको लागि अलरेडी छ हैन त्यसमै सोलुसन छ हैन ल फर्स्टमा यसको के गर्नु पर्यो भन्दा पहिला यसलाई मिनिमाइज गर्नु पर्यो हैन यसलाई के म्यापबाट सल्भ गर्नु पर्यो के म्यापबाट सल्भ गर्दाखेरि यस्तो पाउँछ तिमीले हैन है मैले बोथ वेमा गर्दैछु यो हैन बोथ वेमा गर्छु अहिले तिमीहरु के म्यापबाट सल्भ गरेर यस्तो पाउँछौ अर तिमीले डाइरेक्टली सल्भ गर्न खोज्छौ यो यस्तो पाउँछौ जुनबाट गए पनि फाइन हैन तिमीलाई के म्याप बना भन्नु जरुरी छैन के म्यापबाट बनाउँछु भन्ने पनि फाइन विदाउट के म्याप बनाउँछु भने पनि फाइन हैन त्यसपछि f2 को लागि पनि यो आयो f2 को लागि यताबाट गर्दा पनि यो आयो है f3 को लागि गर्दा पनि यो आयो हैन यो आयो f3 को यताबाट गर्दा पनि यही आयो सेम आयो है है म यसो हिन्ट दिन्छु तिमीहरु एकताल हेरेर हैन अब हेर यसमा हेर त तिमीहरुको नम्बर अफ एटम कतिवटा आउँछ एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा सातवटा छ तर यो a बार b कमन आएको छ होला कुनैमा ल हेर a बार b कमन आएको छ a बार b यहाँ पनि छ यहाँ पनि छ सो दैट मेरो कतिवटा टर्म हुनेको एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा मात्र एन्ड गेट भयो पुग्यो एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा मात्र किनकि एउटा कमन भयो नि त हैन एउटा कमन भएपछि त हामीले लिदैन हैन त्यो भएर छवटा हामीलाई के चाहियो यो चाहियो एन्ड गेट चाहियो हैन अब हेर फर्स्ट को लागि हामीलाई के छ f1 को लागि हाम्रो के छ ac र a बार b हाम्रो a कता गयो a बार b गयो त्यसपछि ac गयो यो दुईटालाई कहाँ जोड्यो f1 मा जोड्दियो सिमिलरली सेकेन्ड को लागि भनेको a बार b बार c a बार b बार अनि b बार c दुईटालाई क्रस गरेर हामीले कहाँ जोड्दियो f2 मा जोड्दियो भनेको a बार c बार अनि a र b र सरी a b बार र c a b बार र c लाई लगाएर यहाँ जोड्दियो यो हाम्रो pla सक्यो है यहाँ लेखिदिएको छु यो नम्बर अफ इनपुट बफर भनेको तीनटा बिकज abc तीनटा भेरिएबल छ नम्बर अफ प्रोग्रामेबल एन्ड गेट भनेको 6 वटा बिकज नम्बर अफ मिन टर्म 6 वटा छ एउटा कमन छ 7 वटा हो एउटा कमन भएको र 6 वटा मात्र लियो नम्बर अफ अर गेट भनेको जतिवटा फंक्सन f1 f2 f3 त्यो हामीले राख्यो हैन अब pal al चाहिँ अलिकति कन्फ्युज हुन्छ के हेर त कतिवटा छ pal को केसमा हेर्ने भने तिमीले यसमा चाहिँ दुईटा छ यसमा पनि दुईटा छ यसमा कतिवटा छ तीनटा छ मैले अघि के भने सबभन्दा हाईएस्ट मिन टर्म जसकोमा सरी प्रोडक्ट टर्म जसकोमा छ त्यसको लिने भन्छ यसको चाहिँ हाईएस्ट टर्म तीनटा हो भन्छ सबैलाई चाहिँ कतिवटा दिनु पर्यो f1 लाई पनि तीनटा एन्ड गेट दिनु पर्यो f2 को लागि पनि तीनटा एन्ड गेट हुनु पर्यो हैन अब f ल त्यही भएर 9 वटा गेट आउँछ एउटा दुईटा तीनटा यो भनेको f1 को लागि एउटा दुईटा तीनटा अर्को भनेको f2 को लागि एउटा दुईटा तीनटा भनेको फेरि कसको लागि लास्टको f3 को लागि f1 f2 f3 को लागि हो तर मैले अघि भने जस्तै a बार b बार र a बार b र ac त युज हुन्छ तर ला एउटा एन्ड गेट त युज हुँदैन नि त त्यही भएर त्यसलाई के भन्छ फ्युज गरिदिन्छ सिमिलरली अर्कोमा a बार यहाँ b बार हुनुपर्ने हो a बार b बार हुनुपर्ने यहाँ मैले बार चाहिँ छुटेर छ a बार b बार हुनुपर्ने a बार b यहाँ त ठिक छ यहाँ चाहिँ बार हुनुपर्ने a बार b बार र b बार c त युज हुन्छ तर अर्को फेरि के हुँदैन युज हुँदैन त्यही भएर फ्युज भयो अर्कोमा त सबै तीनटै युज हुन्छ तीनटै नै भएको छ अनि हेर फिक्स गर्ने बेला यो तीनटै फिक्स हुन्छ क्या यो तीनटै फिक्स हुन्छ यो पनि तीनटै किनकि तीनटा दिन्छ भनिसक्यो नि त यसले एन्ड गेट त्यो तीनटै एन्ड गेट फिक्स हुन्छ यहाँ तीनटै एन्ड गेट फिक्स हुन्छ यो पनि तीनटै एन्ड गेट फिक्स हुन्छ यो कमन भए पनि तीनटै एन्ड गेट फिक्स हुन्छ है त्यही भएर तर एउटा के हुन्छ भने यो फ्युज हुन्छ कि यो फ्युज भएपछि इन्ट्याक्ट हुँदैन यसको केही पनि काम हुँदैन हैन हाम्रो चाहिँ यो चाहिँ छैन यसबाट केही पनि आएको छैन भन्ने चाहिँ बुझिन्छ सो द्याट इन दिस वे वी क्यान के अरे के भन्छ डिजाइन आइदर PLA PAL अर रोम है ल तिमीहरू चाहिँ फुल एडर र फुल सबट्र्याक्टर चाहिँ पढ हैन PLA र PAL बाट यो प्यारिटी पनि रहेछ ल ठिकै छ प्यारिटी अझै एउटा टपिक बाँकी छ प्यारिटी चाहिँ हामी नेक्स्ट क्लासमा गर्छौँ है तिमीहरूको सन्डे मैले अघि भनिरहेको थिएँ सन्डे चाहिँ म एक्जाम लिन्छु हैन म भोलि भन्छु लिन्छु कि लिँदैन हैन म लिन्छु होला प्रोबाब्ली चाहिँ म मोस्टली चाहिँ लिन खोज्छु ल
ठिक छ नि होइन रेडी छौ नि होइन एक्जाम दिन हेलो कस्तो हुन्छ एक्जाम अस्तिको जस्तै हो अस्तिको त्यो हामीले क्लास वर्क गरेको थियो नि तिमीलाई त्यो सबैलाई भिडियो अन गर्न लगाएर तिम्रो अनलाइन एक्जाम हो त्यो लिखित सिकित त्यो फिजिकल होइन अनलाइन एक्जाम हो यु मस्ट ओपन यर भिडियो होइन त्यो बेला केही एक्सक्युज गर्नु पाउँदैन अनि तिमीलाई मैले 1 घन्टाको लिन्छु एक्जाम 1 घन्टा त्यो 10 बजेबाट क्लास सुरु हुन्छ भने म तिमीलाई 15 मिनट अगाडि चाहिँ सबैले टाइम 15 मिनट अगाडिबाट चाहिँ म क्वेसन राखिदिन्छु होइन म त्यहाँ इन्स्ट्रक्सन लेखिदिन्छु के गर्छु भन्दा अनि तिमीहरूले चाहिँ सबमिसन टाइममै बुझाउनु पऱ्यो त्यो बेला चाहिँ लेट भयो भने चाहिँ तिमीहरूको चाहिँ हुन्छ नि चेक हुँदैन है यो तिमीहरूको 21st एसेसमेन्टको लागि हो होइन तिमीहरूको मार्किङ स्किम छ नि 3टा एसेसमेन्ट हुन्छ फर्स्ट एसेसमेन्ट लिदिन लाग्यो है मैले चाहिँ अरूले के गर्नु थाहा छैन होइन मैले चाहिँ फर्स्ट एसेसमेन्ट लिदिन लाग्यो है 20 मार्क्सको कि 25 मेबी 25 अब आउनु सन्डे लिन्छु कसैलाई केही प्रब्लम छ भने अरू अहिले भनिहाल है कि भोलि लिदिने हैन सर सन्डे किन लिन लाग्यो भने स्याटरडे तिमीहरू पढ्न पाउँछौ नि एटलिस्ट होइन त्यही भएर च्याप्टर चाहिँ के अरे म जेनरली चाहिँ यही यस्तै डिजाइनहरू सोध्छु थ्योरी पार्ट चाहिँ अलिक कम नै सोध्छु तिमीहरूलाई एउटा क्वेसन 2टा क्वेसन अरू पनि राख्दिनँ होइन मलाई क्वेसन को हुनसक्छ क्वेसन होइन किनकि 1 घन्टामा 25 मार्क्स गर्न त गाह्रो हुँदैन है अनि तिमीहरूलाई 15 मिनट चाहिँ सबमिसन टाइम पनि फोटो खिचेर स्क्यान गरेर पठाउनु पनि टाइम म इन्स्ट्रक्सन लेखिदिन्छु तिमीहरूलाई होइन त्यो एक्जाममा तिमीहरूले जो वरि गर्नु पर्छ त्यो सन्डे चाहिँ म एक्जाम चाहिँ लिन्छु तयारी भएर चाहिँ बस ल अहिलेसम्म पढेको च्याप्टर 12सम्म है ल आजलाई यति गरौँ है त अल अफ यु हेभ अ नाइस डे बाइ बाइ